छ। वास्तवमा मेरो बिदाई 28 गते हो कि भन्ने हिसाबले हामीले केही छलफल पनि गरेका थियौँ, तर हाम्रो ऊर्जा मन्त्रालय अन्तर्गत र मेरो बिचमा पनि जुन कार्य सम्पादन सम्झौता भएको रहेछ त्यसमा स्पष्ट खुलाएको रहेछ कि मेरो कार्यकाल चाहिँ 2073 साल भदौ 31बाट 77 साल भदौ 30 गतेसम्म भन्ने प्रश्न खुलाएको रहेछ। त्यो भएको हुनाले आजलाई नै अन्तिम मान्नुपर्छ होला भनेर आजको जुन विदाई कार्यक्रम हामीले गरेका छौँ। यो विदाई कार्यक्रममा तपाईँहरूसँग बसेर केही सेयरिङहरू गर्न पाउँदा मलाई एकदमै गौरव महसुस भएको छ, एकदमै खुसी लागेको छ। मैले केही विषयहरू लेखेर ल्याएको छु, केही छुट लाग्यो भनेर म केही बोल्छु र केही पढ्छु पनि। यो विदाईमा हुने बेलामा मलाई वास्तवमा मेरो जुन लक भनौँ जेसुकै भने पनि विदाई हुने बेलामा अलिकति गडबड चाहिँ हुँदो रहेछ। अलि ठ्याक्कै यसरी नै जाने भनेर अलिकति अप्ठ्यारो परिस्थिति। म चिलिमेमा हुँदाखेरि मलाई त्यो अनुभव छ। वास्तवमा चिलिमेबाट त म विदाई नभइकनै पनि आएको अवस्था हो। विदाई नै मैले जे गरेको थिएँ मैले त्यो सेयरिङ पनि गर्न नपाएर म आएँ, यहाँ हाजिर हुनु पर्यो। त्यो एउटा तितो अनुभूति मैले सँगालेको थिएँ। मलाई के लागेको थियो भने अब चिलिमेबाट विदाई पनि गर्न पाएन, तर चिलिमेबाट विदाई गर्न नपाए पनि चिलिमे भनेको त एउटा अर्गनाइजेसन नै हो। चिलिमेमा फेरि पनि आउन त चिलिमेमा त म कार्यकारी निर्देशक भएर आउनै परेन, म त्यहाँ चेयरम्यान भएरै आउँला भनेको त त्यो पनि सफल भएन। म चेयरम्यान भएर त्यहाँ चिलिमेमा अहिले पनि चाहिँ 4 वर्ष चलाइरहेको छु। यो संयोग पनि हुँदो रहेछ र हाम्रो एउटा प्रयास र हामीले एउटा निश्चित गन्तव्य चाहिँ तय गरेपछि त्यो सफलतातिर पनि अगाडि बढ्दो रहेछ भन्ने मलाई चाहिँ लागेको विषय। चिलिमेबाट आइसकेपछि म एकचोटि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर मात्रै म चाहिँ एक्जिट हुन्छु भन्ने थियो। बिचमा चाहिँ मलाई एकदमै फ्रस्ट्रेसन पनि भएको थियो। यहाँ बसेर हाजिर गर्न पनि अप्ठ्यारो, बिहान आयो हाजिर गर्यो, बस्ने ठाउँ छैन। फेरि साथीहरूकोमा बस्दै पनि उहाँहरूलाई पनि अप्ठ्यारो हुने, कहाँ बस्ने पनि थाहा नहुने, फेरि घर गएर आएर हाजिर गर्नलाई मनले पनि नमान्ने, कस्तो परिस्थितिमा म 1-1.5 वर्ष बित्यो। त्यो बेला मैले राजीनामा पनि गर्न लाग्यो। वास्तवमा यो एकदमै पीडादायक भयो। त्यो पीडाको समयमा धेरै साथीहरूले राजीनामा चाहिँ गर्नु हुँदैन। मलाई पनि एउटा चाहिँ के हो भने सबैले भन्नुभएको थियो यो राजीनामा गरेर जानुभन्दा एक दिन भए पनि विद्युत प्राधिकरणको एमडी भएर जान पायो भने केही काम चाहिँ गर्छु भन्ने मलाई चाहिँ लागेको थियो। तर त्यही अनुसार मैले अपर्च्युनिटी मौका पनि पाएँ, यहाँहरूको सहयोग पनि पाएँ, सबैको सहयोग पायो। अनि जुन हिसाबले नेतृत्वले ऊर्जा मन्त्रालयको नेतृत्व, तत्कालीन प्रधानमन्त्रीदेखि लिएर सबैको जुन सहयोगले म चाहिँ कार्यकारी निर्देशकमा नियुक्त पनि भयो र काम गर्ने अवसर पनि प्राप्त भयो र त्यो हिसाबले केही रिजल्ट पनि दिन सक्यौँ। त्यो मेरो लागि एकदमै सौभाग्य नै ठान्छु। अब अहिले विद्युत प्राधिकरणको एमडीबाट म बिदा भइरहँदाखेरि
अहिले पनि तपाईँहरूले कौतूहलता, मलाई पनि कौतूहलता के हो, विदाई हो कि चाहिँ के हो भन्ने यहाँ चाहिँ हाम्रो रामेश्वरजीले पनि भनिसक्नु भएको छ। तर मेरो 4 वर्षको यो कार्यकाल समाप्त भएको छ। यो विदाई गर्नुपर्छ। आगामी दिनमा के हुन्छ भन्ने कुरा त्यो हामीले प्रेडिक्ट गर्ने कुरा पनि होइन। मन्त्री परिषदमा जुन छलफलका विषय, नियुक्तिका विषय, छलफलका विषय चाहिँ भएको भन्ने हामीले पनि सुनेको विषय हो। त्यो के हुन्छ भन्ने कुरा सरकारको विषय पनि भएको हुनाले त्यसलाई हेरेर रोक्ने, बस्ने र फेरि पनि नियुक्तिको चाहिँ एक्सपेक्ट गरेर बस्ने अवस्था पनि होइन। अहिले हामीले आजको दिनमा चाहिँ 4 वर्ष हामीले जुन कार्यकाल समाप्त गऱ्यौँ त्यसकै समीक्षा गर्ने र तपाईँ जसले मलाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद, आभार प्रकट गर्नुपर्ने छ। त्यो नै आजको मुख्य विषय जस्तो लाग्छ। जस्तोसुकै परिस्थितिमा पनि हामीले आजसम्म आयौँ, त्यो हाम्रो लागि एउटा सफलता भएको छ। म आउँदाखेरि मैले 3टा कुरा भनेको थिएँ। पहिलो कुरा चाहिँ लोडसेडिङ अन्त्यकै विषय हो। दोस्रो कुरा संस्थालाई नाफामा ल्याउने विषय थियो। तेस्रो कुरा नेपाललाई आत्मनिर्भर, विद्युतमा आत्मनिर्भर बनाउने भनेर भनेका थियौँ। यो 3टा विषयमा 2टा विषय हामीले सफलतापूर्वक प्राप्त गऱ्यौँ र नेपाललाई विद्युतमा आत्मनिर्भरतातिर करिब पुगेको अवस्था हो। अब 1 वर्षभित्र हामी विद्युतमा आत्मनिर्भर भएर हामी निर्यात केन्द्रित हुनुपर्ने अवस्था छ। यो हाम्रो लागि सफलता र यो बिचमा 2-3वटा एकदमै चाहिँ मिराकल भन्नुहोस्, पत्याउनै नसकिने विषयहरू र पब्लिकमा प्लस चाहिँ एक्सपर्ट ग्रुपमा भन्नुहोस् र विभिन्न निकायहरूमा पनि यो तपाईँहरूले डेटा पो मिलाउनु भयो कि कसरी सम्भव भयो भन्ने कुराहरू आयो। हाम्रै विज्ञ साथीहरूबाट, हाम्रै पूर्व कर्मचारी साथीहरूबाट यो विषयहरूमा क्वेसन उठाउने कुरा भयो। तर वास्तविकता थियो त्यो के थियो भने यो 3टै विषय कसैले पनि पत्याएको थियो। हामीले नपत्याउने कामै गरेर देखायौँ भन्ने जस्तो लाग्छ। लोड सेडिङ अन्त्य हुन्छ, थोरै समयभित्रै छिटै अन्त्य हुन्छ भन्ने कसैले पत्याउँदैन थियो। अब कार्यकारी निर्देशक भएरै जानुभएको पूर्व कार्यकारी निर्देशकलाई नै विश्वास थिएन भनेपछि सर्वसाधारण जनताले त्यो विश्वास गर्ने अवस्था थिएन। तर त्यो हामीले परिणाममा, नतिजामा देखायौँ र त्यो सफल भयो। मलाई एउटा अनुभव चाहिँ सुनाउन चाहन्छु। माघ फागुनमा 1-2 जना हाम्रा ठुला चाहिँ पार्टीका नेताहरूले मलाई बोलाएर चाहिँ धन्यवाद दिनुभयो। मैले पहिला पनि भने होला, मलाई यो विश्वासै थिएन यो लोडसेडिङ अन्त्य हुन्छ भनेर। यो माघ फागुनमा पनि लोडसेडिङ नभएपछि तपाईँलाई धन्यवाद दिन बोलाएको भनेर मलाई धन्यवाद दिनुभएको थियो। त्यो किसिमको चाहिँ प्रेडिक्सन गर्न नसक्ने काम चाहिँ हामीले गऱ्यौँ भन्न खोजेको हो। तर यो सत्य थियो, यो सफल भयो र विद्युत प्राधिकरण एकैचोटि नाफामा आउँछ भन्ने त कसैले सोचेकै थिएन। केही समय त विद्युत प्राधिकरणभित्र यो त यहाँ डेटाहरू नै मिलायो कि यहाँ त धेरै कुरा चाहिँ हेर्नुपर्छ, त्यहाँ छानबिन गर्नुपर्छ भन्नेसम्मको कुरा बाहिर आयो। तर लगातार 4 वर्षसम्म हामीले जति भन्यौँ त्योभन्दा बढी चाहिँ फाइनल अडिटमा नाफा आउने, हामीले जति प्रोजेक्ट गर्यौँ त्योभन्दा बढी चाहिँ नाफा आउने र प्रत्येक वर्ष नाफाको ग्राफ चाहिँ बढ्दै जाने स्थितिले
चाहिँ यो अब चाहिँ यो सत्य हो भन्ने प्रमाणित भएको छ। यो पनि एउटा विश्वास नगरेको विषय हो। डेटामा म्यानिपुलेसन भयो, पुलेसन भयो, तथ्याङ्क नै चाहिँ मिलायो कि भन्ने कुरा चाहिँ विभिन्न कोणबाट हेरियो, त्यो थिएन। अर्को लस रिडक्सनको विषय आयो। हाम्रै पूर्व निर्देशकज्यूहरू, पूर्व उपकार्यकारी निर्देशकज्यूहरूले नै यो शङ्काको विषय यो हुनै सक्दैन भन्ने हिसाबले स्ट्याटस लेख्ने स्थिति आयो। 15% लस कसरी आउँछ, यो सम्भवै थिएन भन्ने स्थिति आयो। विश्वासै गर्न नसकिने, त्यसमा त सबै म्यानिपुलेसन नै भयो होला जस्तो। हामीले हरेक त्यो भएपछि हरेक डेटामाथि हामीलाई शङ्का गरिसकेपछि हामीले झन् त्यो चाहिँ एउटा राम्रोसँग हेर्नुपर्ने परिस्थिति थियो। हरेक कोणबाट हेऱ्यौँ, तर त्यो वास्तविकता थियो। लस रिडक्सन 15%मै, हामीले 15.27%मै झार्यौँ। अहिले यसपालि कोभिड नभएको भए करिब 13%मा झर्ने अवस्थामा थियो। यो सबै यो तीनटा विषय एउटा मिराकल जस्तै, एउटा चाहिँ पत्याउनै गाह्रो जस्तो हिसाबले पब्लिकबाट र बाहिरबाट एक्सपर्टबाट हेरिएको विषय हो। हामीले त्यो गऱ्यौँ। यो हाम्रो ठुलो सफलता हो। यो विषयलाई हामी सबैले क्रेडिट लिनुपर्छ। हामी सबैको यो यसमा चाहिँ हाम्रो इनपुट छ। यी सबैमा हाम्रो चाहिँ सबैको चाहिँ यो काम सम्पन्न गर्नमा सबैको चाहिँ इनपुट भएर नै हामीले त्यो सफल गर्न सकेका हौँ। यो बिचमा मलाई लाग्ने गरेको 2-3वटा चाहिँ चार्जहरू छ। यो त्यो पनि मलाई लाग्छ त्यो कसरी बाहिर पब्लिकमा आइरहेछ। मैले जुन पब्लिकमा भनौँ, बाहिर जुन मिडियामा बाहिर बुझ्नेले अथवा जसले बुझिरहेछ त्यो जस्तो लाग्दैन। पहिलो चाहिँ चार्ज चाहिँ सबै क्रेडिट चाहिँ कुलमान घिसिङले लिन्छ भनेर भन्ने गरिएको सुनिएको विषय छ। कामको क्रेडिट सबै चाहिँ कुलमान घिसिङले लिएको भन्ने, यो वास्तवमा यो विद्युत प्राधिकरण नेपाल सरकारको मन्त्रालयभित्रको एउटा निकाय हो। सरकारको नीति तथा कार्यक्रम यसले इम्प्लिमेन्ट गर्छ। सरकारको निर्देशन यसले मान्नुपर्छ। सबै कुरा यसले सरकारकै अधीनमा बसेर काम गर्नुपर्छ भनेपछि हामीले यहाँको एकजना कार्यकारी निर्देशकले मात्रै यो काम गर्यो, यसको क्रेडिट लियो भन्ने कुरा त्यो चाहिँ गलत हो। मैले तपाईँहरूको कुनै पनि ठाउँमा, कुनै पनि चाहिँ कार्यक्रममा मैले बोल्ने गर्दाखेरि जहिले पनि यो सामूहिक प्रयासबाट सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन निर्देशन, महानिर्देशनदेखि लिएर माननीय मन्त्रीज्यू, सचिवज्यू, हाम्रा बोर्डका सदस्यहरू छन्, हामी उच्च पदस्थ उपकार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमले सपोर्ट छ, यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ। म एक्लैले मैले कहीँ पनि एक शब्द बोलेको पनि छैन, त्यो सत्य पनि होइन। सबैको प्रयासले मात्रै यो सम्भव। मैले यो गर्नुपर्छ, एउटा लिडरसिप दिने, यहाँको लिडरसिप दिने कुरा हो। तर मलाई लिडरसिप दिने त मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यो हुनाले यो सम्पूर्ण क्रेडिट मैले लिएको छैन, लिनु पनि हुँदैन। सम्पूर्ण क्रेडिट सरकारलाई जान्छ, सम्माननीय प्रधानमन्त्रीलाई जान्छ, माननीय मन्त्रीज्यूलाई जान्छ, सचिवज्यूलाई जान्छ। तपाईँ हामी सबैले चाहिँ यसको क्रेडिट लिनुपर्छ। र आम पब्लिकबाट जुन हिसाबले हामीलाई सपोर्ट भयो, लोड सेडिङको बेलामा बेलुका चाहिँ बत्ती चाहिँ अलिक चाहिँ कम बाल्नु पर्यो अथवा यस्ता चाहिँ ठुला जुन खपत गर्ने इक्विपमेन्टहरूलाई कम चलाउनु पर्यो भन्दाखेरि कस्तो सहयोग भएको थियो, त्यो पनि एउटा चाहिँ ठुलो सहयोग हो नि त। त्यही हुनाले यो सामूहिक प्रयास थियो। यो एउटा चाहिँ मलाई चार्ज गर्ने गरिन्छ। त्यो पनि मेरो
उसमा त्यो सही होइन। बुझ्दाखेरि त्यसरी बुझिएको होला। फेरि चाहिँ मिडियाले विद्युत प्राधिकरणको एमडीलाई नै फोकस गरेर लेख्नुहुन्छ। त्यो भएको हुनाले मेरो बढी प्रचार भएको होला, त्यो एउटा पार्ट हो। अब मिडियालाई मैले धेरै मिडिया मोबिलाइज गर्यो भन्ने विषय पनि होइन। धेरै जसो मिडियामा त म लुकी हिँडेको छु। इन्टरभ्यू दिउँ भन्दाखेरि हुँदैन, बिचमा चाहिँ अर्को हप्ता भन्दै म चाहिँ छल्दै पनि हिँडेको छु। मिडियामा म आउनु पनि चाहेको हुँदैन, तर मिडिया आफैले फलोअप गरेको, मिडियाका साथीहरूले यति हामीलाई सहयोग गरेको छ। हाम्रा काममा उहाँहरूले भएको कामलाई चाहिँ पब्लिकसम्म पुर्याउने काम उहाँहरूले गर्नुभएको छ। हाम्रा नतिजालाई चाहिँ बाहिरसम्म ल्याउने काम गर्नुभएको छ। तर हामीले मिडियालाई यो लेखिदेऊ न साथीहरू भनेर कहिले पनि भनेको छैन। के छ भनेर उहाँहरूले आफैले फलोअप गरेर हिँड्नु भएको छ। त्यो पनि एउटा मिडियाका साथीहरूको हामीप्रतिको सदाशयता, हामीप्रतिको विश्वास जस्तो लाग्छ। सबैले हामीलाई विश्वास गरेर हाम्रा राम्रा कुरालाई र हाम्रा नराम्रा कुरालाई पनि उहाँहरूले चाहिँ ल्याउनु भएको छ। त्यो क्रिटिकल एनालाइसिस गर्नुभएको छ। यस्ता नराम्रो भएको ठाउँमा पनि त ल्याएको छ नि मिडियाले, राम्रो मात्रै ल्याएको छ। त्यो भएको हुनाले राम्रो कुरा पनि ल्याएको छ, नहुने कामको कुरा पनि ल्याएको छ, हुने कुरा पनि ल्याएको छ। तर क्रिटिकल्ली ओभरअलमा मिडियाको कुरा गर्दाखेरि उहाँले राम्रो हिसाबले प्राधिकरणको सबै गतिविधिलाई अगाडि ल्याउनु भएको छ। त्यो भएको हुनाले तपाईँले के गर्यो भन्ने कुरा महत्त्वपूर्ण हो, तर त्यो आम पब्लिकसम्म गयो कि गएन भन्ने पनि महत्त्वपूर्ण कुरा। त्यो कारणले त्यो काम चाहिँ, त्यो ब्रिजिङको काम, त्यो काम चाहिँ हामीले मिडियालाई टाइममा दिएका छौँ। त्यो भएको हुनाले बाहिर पब्लिक भएको छ। त्यो एउटा पार्ट हो। अर्को चाहिँ तेस्रो चार्ज चाहिँ यो कुलमान घिसिङले कसैले भनेकै मान्दैन, आफै एक्लै डिसिसन गर्छ, सबै कुरा चाहिँ आफै गर्छ। कर्मचारीले भनेको पनि मान्दैन भन्ने कुराहरू छन्। त्यसमा त म के भन्छु भने त्यसमा पनि सत्यता छैन। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएकै हुन्छु, लिएको पनि हो। ट्रेड युनियनका साथीहरूले राम्रा कुरा ल्याउँदाखेरि हामीले सहज रूपमा मानेका छौँ, उहाँहरूको कुरा पनि मानेका छौँ। विभिन्न पोलिटिकल पार्टीका अथवा विभिन्न चाहिँ पार्टीका चाहिँ मान्यज्यूहरूले भनेका कुरामा पनि हामीले सहज रूपमा हेर्नुपर्छ। जुन कुरा हुँदैन, गर्न सकिँदैन, त्यसलाई हामीले वास्तविकता देखाइदिनुपर्छ। त्यो देखाउने काम पनि भएको छ। र जुन कुराले संस्थालाई हित गर्दैन, जुन काम हामीले कार्यान्वयन गर्दा संस्था हितमा आउँदैन, त्यसमा स्ट्यान्ड लिनुपर्छ। मैले त्यो स्ट्यान्ड लिएको मात्रै चाहिँ कसैले भनेको नमानेको होइन कि त्यसलाई सही काम गरेको, राइट म्यान राइट प्लेस भन्ने कुरालाई सबैमा राइट प्लेस भएन होला, अधिकांशमा हुन्छ। पहिला त सुरुमा मैले पनि चाहिँ कर्मचारी साथीहरू चिनेन। यहाँकै चाहिँ हाम्रा साथीहरू सबभन्दा बढी त शान्तिजीसँग हामीले सहकार्य गऱ्यौँ। प्रशासनका हाम्रो सबै साथीहरू हुनुहुन्छ। हाम्रो डिएमडी यो डिसिएस उहाँलाई पनि धेरै कुरा जानकारी भएको थियो। उहाँहरूको र लेखाको सबैको चाहिँ सहयोगबाट मैले कर्मचारीहरूलाई कता के भइरहेछ भन्ने कुराहरूले जजमेन्ट गरेर केही कुराहरूमा गल्ती पनि भएको छ, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ। त्यो विषयलाई चाहिँ हामीले त्यति ठुलो लिनु हुँदैन। मैले सबै कुरा संस्थाको हितको लागि, कसैले भनेको मानेन भन्नुभन्दा मैले संस्थाको हितको लागि गरेको, मैले पर्सनल मेरो लागि गरेको होइन। संस्थाको हितको लागि काम गर्दाखेरि कसैलाई चाहिँ अलिकति चाहिँ त्यस्तो चित्त दुखाइ भयो होला, तर त्यसलाई ठुलो मान्नु चाहिँ त्यति उचित जस्तो लाग्दैन। अब यो विषयहरू अलिकति मेरो विषयमा उठेका चाहिँ विषयहरू मैले अलिकति क्लियर गर्न मात्रै चाहेँ। अब जुन
अहिलेको अवस्थामा त्यसैभरि विद्युत पावर प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा चियो चर्चा हुने अवस्था। हिजो विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैले थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो विद्युत प्राधिकरण नाम कण्ठ भइसक्यो होइन। अनि त्यसको कार्यकारी निर्देशक ठुलो पोस्ट त होइन यहाँ। एउटा कार्यकारी निर्देशकको पोस्टको चाहिँ नियुक्तिमा चाहिँ यति चाहिँ जनचासो बढ्नु पनि हाम्रो लागि ठुलो इज्जत हो। प्राधिकरणको इमेज बढेको रहेछ भन्ने हो। प्राधिकरणको लागि जुन हिसाबले हामी इमेज चाहिँ बढाएनौँ, हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ। त्यो भएको हुनाले यो विषय हाम्रो लागि एकदमै राम्रो विषय हो। प्राधिकरणभित्र कार्यकारी निर्देशक आउने जाने हुन्छ। एकजना व्यक्ति सधैँ रहनुपर्छ भन्ने मान्यतामा म पनि छैन। विकल्प रहित केही पनि हुँदैन, विकल्प हुन्छ, सबैको विकल्प हुन्छ। र प्राधिकरणभित्रको चाहिँ अगाडि कसरी जाने भन्नको लागि प्राधिकरण बुझेकै मान्छे चाहिन्छ भन्ने नै हो। अब म नहुँदा पनि विद्युत प्राधिकरणका यहाँका हाम्रा लिडरसिप दिन सक्ने सबै छ। नेतृत्व पाउने हकमा सबैले नेतृत्व दिन सक्ने अवस्था हुनुहुन्छ। सबैले त्यहाँको नेतृत्व दिनु नै हुन्छ। 2073 साल भदौ 29 गते मलाई 4 वर्षको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। मन्त्री परिषदको निर्णयका आधारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र म बीच प्राधिकरण सुधारका विभिन्न सूचकाङ्कहरू तयार गरी कार्य सम्पादन सम्झौता भएको थियो। ऊर्जा मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौताको मूल्याङ्कनमा आर्थिक वर्ष 2073-74 मा 88.19%, 2074-75 मा 87.98%, 75-76 मा 86.82% र आर्थिक वर्ष 76-77 मा 87.55% प्राप्त भएको छ। यसलाई पनि हामी यो चाहिँ मेजरेबल क्वान्टिफाई गर्न सक्ने जुन मेरो एग्रिमेन्टमा भएको बेसिसमा गरेको मूल्याङ्कनको आधारमा हरेक वर्ष मैले करिब 85-86 भन्दा माथि नै 80 भन्दा माथिलाई डिस्टिङसनै भन्छ, डिस्टिङसनै उपलब्ध प्राप्त गरेको छु। मैले जिम्मेवारी सम्हाल्दा लोड सेडिङको अन्धकारले मुलुक आक्रान्त थियो। वर्षातको समयमा समेत 6 देखि 8 घण्टाको लोड सेडिङ बेहोरिरहनु परेको र हिउँदमा समेत दैनिक 14 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रक्षेपण थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्त नाजुक थियो। प्राधिकरणको आर्थिक वर्ष 72-73 सम्ममा सञ्चित घाटा रु 34 अरब 61 करोड पुगेको थियो भने सोही वर्ष 8 अरब 89 करोड खुद नोक्सानी थियो। एकातर्फ कहाली लाग्दो अँध्यारोले मुलुक आक्रान्त थियो भने अर्कोतर्फ प्राधिकरणको घाटाको ग्राफ बढ्दो क्रममा थियो। प्रणालीमा वार्षिक विद्युत चुहाव 25.78% थियो। करिब 63% जनता मात्रै ग्रिडको विद्युत पहुँचमा थिए। सरकारले मलाई दिएको मुख्य जिम्मेवारी पनि लोड सेडिङको अन्त्य गरी अँध्यारो युगलाई उज्यालो बनाउने र प्राधिकरणको सुधार गर्ने नै थियो। वर्षभरिमा सबैभन्दा बढी विद्युत माग हुने तिहारको लक्ष्मी पूजाका दिन कुशल व्यवस्थापन एवं प्रभावकारी प्रणाली सञ्चालन मार्फत परीक्षणको रूपमा मुलुकभरि निरन्तर विद्युत आपूर्ति गर्न सफल भयौँ। 2073 को लक्ष्मी पूजाको दिन लोड सेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो बनाउने प्रस्थान बिन्दु थियो।
लक्ष्मी पूजाको दिन हासिल भएको सफलताले हामीलाई थप हौसला प्रदान गर्यो। त्यसपछि पहिलो चरणमा राजधानीसहित मुलुकका प्रमुख सहरहरूमा लोडसेडिङ अन्त्य गर्नतर्फ हामी केन्द्रित भयौँ। अन्ततः मुलुकलाई उज्यालोतर्फ अगाडि बढाउन सफल भयो। वैशाख 2075देखि औद्योगिक ग्राहकको लागि पनि लोडसेडिङ अन्त्य गरी मुलुकबाट लोडसेडिङलाई इतिहासमा विलय गराइदिएका छौँ। सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरण सञ्चालक समितिका सदस्यज्यूहरू, राजनीतिक तथा प्रशासनिक नेतृत्व, कर्मचारी र आम उपभोक्ताको साथ र सहयोगमा नै सम्झँदै कहाली लाग्दो त्यो अँध्यारो युगलाई इतिहास बनाउँदै उज्यालो युग सुरुवात गर्न सफल भएका छौँ। विद्युत माग र आपूर्ति बीचको सन्तुलित वैज्ञानिक व्यवस्थापन र इमान्दार प्रयासबाट मुलुकलाई लोडसेडिङ मुक्त बनाउन सफल भयौँ। तर लोडसेडिङ अन्त्य गर्नु मात्र हाम्रो अन्तिम अभिष्ट थिएन। हाम्रो योजना प्राधिकरणको चौतर्फी सुधार र विभिन्न कारणले जीर्ण बनेका तथा अलपत्र अवस्थामा रहेका उत्पादन, प्रसारण र वितरणतर्फका आयोजना सम्पन्न गर्नु तथा नयाँ सुरु गर्नु थियो। जीर्ण बनेका अधिकांश आयोजनाहरू निरन्तरको प्रयासबाट निर्माण सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेका छन्। हामीले सञ्चालन गरेको उज्यालो नेपाल अभियानबाट जनताले नियमित विद्युत आपूर्ति मात्रै पाएका छैनन्, प्राधिकरणको प्रशासनिक तथा वित्तीय सुधार पनि भएको छ। ऋणात्मक रहेका प्राधिकरणका वित्तीय सूचकाङ्कहरू धनात्मक बनेका छन्। मैले जिम्मेवारी सम्हालेको पहिलो आर्थिक वर्षमा प्राधिकरण 1 अरब 47 करोड खुद नाफा कमाउन सफल भयो। त्यसपछिका वर्षहरूमा नाफाको ग्राफ उकालो लाग्दै गयो। दोस्रो वर्ष 2 अरब 85 करोड, तेस्रो वर्ष 9 अरब 81 करोड र चौथो वर्ष नाफा बढेर 11 अरब 5 करोड रुपैयाँ पुगेको छ। कुनै बेला कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख ताक्नुपर्ने अवस्थामा पुगेको प्राधिकरण सञ्चालनमा रहेका सार्वजनिक संस्थाहरूमध्ये 2 वर्षदेखि सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। चालु आर्थिक वर्षको बजेटमा प्राधिकरणको नाफा रु 11 अरबभन्दा बढी रहने प्रक्षेपण गरिएको छ। ऋणात्मक रहेको सञ्चित कोष धनात्मकतर्फ अघि बढिरहेको छ। 4 वर्ष अघि 34 अरब 61 करोड रुपैयाँ सञ्चित नोक्सानी रहेकोमा आर्थिक वर्ष 76-77मा प्राधिकरणले सम्पूर्ण सञ्चित नोक्सानीलाई शून्यमा झारी करिब 5 अरब रुपैयाँ नाफामा लैजान सफल भएको छ। कर्मचारीको तलब खुवाउन समेत सरकारको मुख ताक्नुपर्ने अवस्थाबाट गुज्रिरहेको प्राधिकरणले पूर्वाधार विकासका योजना बनाउँदा खुट्टा कमाउनु पर्ने अवस्था थियो। तर अबका दिनमा उत्पादन, प्रसारण र वितरणको लागि आवश्यक बजेट प्राधिकरण आफैले पनि व्यवस्था गर्न सक्ने अवस्थामा पुग्नेछ। प्राधिकरणको संस्थागत जमानीमा बहुपक्षीय वित्तीय संस्थाहरूबाट ऋण लिन सकिने अवस्था सिर्जना हुन थालेको छ। हाल प्राधिकरणको छविमा सुधार आएको छ। आम नागरिकको प्राधिकरणप्रतिको दृष्टिकोणमा परिवर्तन भएको छ। प्राधिकरणका कर्मचारीले गर्व अनुभव गर्ने दिन आएको छ। लोडसेडिङ अन्त्य भई नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएको अभियानबाट प्रसारण तथा वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटेको छ। 4 वर्ष अघि प्रणालीमा रहेको 25.78% विद्युत चुहावटलाई घटाएर अहिले 15.27%मा झारिएको छ। देशभरिका करिब 86% जनताले ग्रिडको विद्युत पहुँच पाएका छन्। अफ ग्रिड सहित करिब 90% जनताले विद्युत ऊर्जामा पहुँच प्राप्त गरेका छन्। 4 वर्ष अघि प्रति वर्ष विद्युत खपत 130.78 युनिट मात्रै रहेकोमा अहिले बढेर 260 युनिट पुगेको छ। 4 वर्ष अघि
अगाडि 14 घन्टासम्मको लोड सेडिङ हुँदा मुलुकभित्रको कुल विद्युत खपतको करिब 35% विद्युत भारतबाट आयात भइरहेको थियो। तर विद्युत खपत करिब 75%ले बढेको अवस्थामा समेत आर्थिक वर्ष 76-77 कुल उपलब्ध विद्युतको 22% मात्रै आयात भएको छ भने आयातको 6% विद्युत निर्यात गरिएको छ। अर्को आर्थिक वर्षबाट हामी विद्युतमा आत्मनिर्भर हुनेछौँ। सरकारको नीति तथा कार्यक्रम अनुसार प्राधिकरणले इतिहासमा पहिलो पटक उपभोक्ताको महसुल घटाएको छ। 10 युनिटसम्म खपत गर्ने ग्राहस्थ उपभोक्तालाई इनर्जी शुल्क निःशुल्क र न्यूनतम शुल्क रु 30 मात्र तिर्नुपर्ने व्यवस्था गरिएको छ। समग्रमा ग्राहस्थ उपभोक्ताको महसुल करिब 8देखि 9%ले घटाएको छ। नेपाल र नेपाली जनताको समृद्धिको चाहना पुरा गर्नेतर्फ केन्द्रित रहनेछ। मैले लेखेर ल्याएको विषय यति हो। अब म छुटेका केही विषयहरू, वास्तवमा धेरै विषय त छुटेको जस्तो लाग्दैन। अब अन्त्यमा यहाँहरूबाट जति जुन किसिमको माया पाएको छ, फेरि पनि यो ऊर्जा क्षेत्रमा बसेर काहीँ न काहीँ सहयोग गर्ने, काम गर्ने मौका पाउँदा र संस्थाभित्रै पनि पाउँदा हामी फेरि पनि एउटा ऊर्जाशील भएर अगाडि बढ्ने नै छौँ। तर यो ऊर्जा आगामी दिनमा निरन्तर रहिरहोस्, जुनसुकै नेतृत्व रहे पनि निरन्तर रहिरहोस्। हाम्रो जुन स्पिरिट छ त्यो स्पिरिट एकदम राम्रो छ। हिजो म आउँदाखेरि कसरी यो संस्था चल्छ, यो कसरी एउटा टिम बन्छ भन्ने चिन्ता मलाई पनि थियो। ट्रेड युनियनका साथीहरूले पनि चिन्ता व्यक्त गरेका थिए। तर जुन हिसाबले यहाँ भएका हाम्रा साथीहरूले जिम्मेवारी दिँदाखेरि आफ्नो जिम्मेवारी सफलतापूर्वक निभाएको छ, सबैले निभाएको छ। अहिले यहाँ उपकार्यकारी निर्देशकहरू तहमा जतिजना छन् सबैको एकदमै राम्रो जिम्मेवारी निभाएर बस्नुभएको छ। हामीले नेपाल भारतको विद्युत आदान प्रदानको विषय थियो, त्यसलाई वास्तवमै महत्त्वपूर्ण रूपमा हेरेर त्यो सफलता हासिल गर्नको लागि एउटा सरकारी कर्मचारीले सरकारको कामको मात्रै जिम्मेवारी हामीले निभाएन। त्यो काम सफलता गर्नलाई हामीले आफ्नो पर्सनल लिङ्कहरूलाई पनि, हाम्रा दूतावासहरू, इन्डियामा भएका दूतावासहरूका साथीहरूलाई जुन हिसाबले हामीले सहयोग लियौँ, योभन्दा अगाडि कुनै पनि विद्युत प्राधिकरणको एक्टिभिटिजमा हाम्रा दूतावासहरूले त्यति इनिसिएटिभ लिएको अवस्था थिएन, किनभने हामीले नै त्यस्तो किसिमको इनिसिएटिभ लिएका थिएनौँ। इन्डियामा दूतावास राजदूत रहेको छ, तर विद्युत प्राधिकरणको सम्बन्धमा मिटिङ हुँदाखेरि खबरसम्म नभएको अवस्था थियो। तर त्यो अवस्थाबाट हामीले यति राम्रो लुपमा लिङ्केज बनायौँ। उहाँहरूले हरेक कुरामा उहाँहरूको कामै विद्युत प्राधिकरणको काममा सहजीकरण गर्ने थियो। मलाई लाग्छ त्यो तत्कालीन राजदूत हाम्रो के अरे हाम्रो दिप कुमार उपाध्याय, उहाँले धेरै नै सहयोग गर्नुभएको हो त्यो बेला। र तत्काल त्यसपछिका चाहिँ साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। हामीले इन्डियाको चाहिँ स्टेट गभर्मेन्टको
लेभलमा पुगेर त्यहाँको इभन चाहिँ सिएमडीहरूलाई भेटेर त्यहाँका चाहिँ चिफ मिनिस्टरहरूलाई भेटेर नेपालको विद्युतको इम्पोर्ट मात्रै होइन एक्सपोर्टको पनि कुरा गरेको छ। त्यसले धेरै कुराहरू सहजीकरण भएको छ। एक्सचेन्ज पावर एक्सचेन्जको विषयहरू 5-7 वर्षसम्म चाहिँ मिटिङ नभएका विषय हामीले त्यो बेला उठायो होइन। त्यो बेला चाहिँ त्यो रेट चाहिँ 5 वर्षले बढेकै रेट कहाँ पुगिसक्यो त्यो चाहिँ एउटा चाहिँ 6 वर्ष अगाडि भएको एग्रिमेन्ट अनुसार त्यो कति माथि पुगिसकेको रेटलाई हामीले घटाउन पनि सफल भयौँ। उहाँहरूसँग छलफल इन्ट्रेक्सन गऱ्यौँ। त्यसमा हामी सबभन्दा सुरुदेखि संलग्न हाम्रो प्रबलजी र यो त्यत्तिकै चाहिँ आउँदैन। धन्यवाद दिँदै बिदा हुन्छु। लोड सेडिङ जो अहिले पनि हामीले स्मरण गऱ्यौँ भने सम्झ्यौँ भने त्यसले आम कर्मचारीहरूको सामाजिक मान्यतालाई जसरी खलल गराएको थियो, लोड सेडिङका पात्रहरू भनेर जसरी हामी समाजमा चित्रण भएका थियौँ, त्यस्तै गरेर प्रत्येक दिन प्रत्येक आर्थिक वर्षमा 8 अरब 9 अरब 10 अरब 7 अरबको हाराहारीमा राइट अफ 27 अरब 53 करोड हुँदै गर्दा पनि 34 अरबको हाराहारीमा विद्युत प्राधिकरण घाटामा गइराखेको थियो। त्यसले मैले बिर्सेको छैन। उहाँले लोड सेडिङ त हुन्छ नि भन्नुभएको थियो, तर गर्दै जाँदा यो लर्निङ बाई डुइङ हो। यो गर्दै जाँदाखेरि के हुन्छ होइन, सुधार हुन्छ। उहाँले गर्दै जाँदाखेरि डिमान्ड साइड म्यानेजमेन्ट गर्नुभयो, त्यसपछि हाम्रो इनर्जीहरू पनि आयो। अनि उहाँले लोड सेडिङ चाहिँ बिस्तार गर्दै पहिले चाहिँ ग्राहस्थ घराइसी प्रयोजनको लागि चाहिँ पुरा लोड दिनु के अरे बत्ती दिनुभयो। त्यसपछि औद्योगिक उद्योगहरूको पनि क्रमशः चाहिँ लोड सेडिङलाई कम गर्दै हामीले 1.5-2 वर्षभित्रमा हामीले पुरै कम्प्लिटली चाहिँ देशलाई लोड सेडिङ मुक्त गर्न सक्यौँ। र उहाँले खालि लोड सेडिङको उसमा मात्रै बत्ती दिने उसमा मात्रै उहाँले सुधार गर्नुभएको होइन। मैले बिर्सेको छैन। उहाँले लोड सेडिङ त हुन्छ नि भन्नुभएको थियो, तर गर्दै जाँदा यो लर्निङ बाई डुइङ हो। यो गर्दै जाँदाखेरि के हुन्छ होइन, सुधार हुन्छ। उहाँले गर्दै जाँदाखेरि डिमान्ड साइड म्यानेजमेन्ट गर्नुभयो, त्यसपछि हाम्रो इनर्जीहरू पनि आयो। अनि उहाँले लोड सेडिङ चाहिँ बिस्तार गर्दै पहिले चाहिँ ग्राहस्थ घराइसी प्रयोजनको लागि चाहिँ पुरा लोड दिनु के अरे बत्ती दिनुभयो। त्यसपछि औद्योगिक उद्योगहरूको पनि क्रमशः चाहिँ लोड सेडिङलाई कम गर्दै हामीले 1.5-2 वर्षभित्रमा हामीले पुरै कम्प्लिटली चाहिँ देशलाई लोड सेडिङ मुक्त गर्न सक्यौँ। र उहाँले खालि लोड सेडिङको उसमा मात्रै बत्ती दिने उसमा मात्रै उहाँले सुधार गर्नुभएको होइन।